अब त्यसपछि एकदम दोस्रो राम्रो छ इम्पोर्टेन्ट सर। पार्टमा जाउँ है त। पहिलो कुरा भयो कि बजार सबै विषयमा जानकार हुन्छ भन्ने विषय हामीले जानकारी लिइसकेपछि अब हामी दोस्रो इम्पोर्टेन्ट पार्टमा के जाउँ त भन्दा मार्केट हेज थ्री मुभमेन्ट्स है। यो चाहिँ तपाईँहरूले विशेष गरी ध्यान दिनु होला है त। बजारको चाहिँ तिनवटा मुभमेन्टहरू हुन्छ, त्यो के होहरू हेर्दै जाउँ। पहिलो भनेको प्राइमेरी मुभमेन्ट होइन, बजारको चाहिँ प्राइमेरी मुभमेन्ट हुन्छ। पहिलो कुरा भनेको बजारको चाहिँ तिनवटा के अरे तपाईँको चाहिँ मुभमेन्टहरूमा सबभन्दा इम्पोर्टेन्ट भनेको पहिलो चाहिँ प्राइमेरी मुभमेन्ट भयो मार्केटको, त्यसै गरी सेकेन्डरी मुभमेन्ट र अनि आउँछ माइनर मुभमेन्ट। हेर्नुहोस् अब यसको हामी चाहिँ स्टेप बाई स्टेप सबैको अलग अलग चर्चा गर्दै जानेछौँ। तर यहाँ एउटा तपाईँलाई जानकारी दिइहाल्नु पर्दा कुरा के हो भने हामी कहिलेकाहीँ यो के भन्छ चलखेलको कुरा धेरै आउँछ नि हाम्रो नेपालको बजारमा है। मार्केट म्यानिपुलेसन भयो होइन, म्यानिपुलेट गर्यो। तपाईँलाई के लाग्छ मार्केट चाहिँ म्यानुमा चलखेल हुन्छ हुन्छ होला हुँदैन होला, के लाग्छ यहाँहरूलाई चाहिँ? जस्तै अहिले यो भनेर विशाल बजारतिर साल ट्रेडिङतिर भएको त्यही त होला नि सर। अहिले अब तपाईँको नम्बर अफ सेयर एकदमै कम छ, अब तपाईँको यो त चल्खेलै जस्तो लाग्छ सर मलाई त। त्यही त। अब हेर्नुहोस् है कस्तो हुन्छ नि बजारमा डोले पनि के कुरा मान्नुहुन्छ भने जहाँसम्म मार्केट म्यानिपुलेसनको कुरा छ, मार्केट म्यानिपुलेसनको कुरामा हेर्नुहोस् है प्राइमेरी मुभमेन्टलाई कसैले पनि म्यानिपुलेट गर्न सक्दैन मार्केटको। हेर्नुहोस् है ओभरअल जुन प्राइमेरी मुभमेन्ट छ यसको विषयमा हामी अलिक चर्चा गर्नेछौँ, प्राइमेरी मुभमेन्ट भनेको के हो भन्ने विषयमा। मार्केटको प्राइमेरी मुभमेन्टलाई कसैले पनि के भन्छ तपाईँको चाहिँ म्यानिपुलेट गर्न सक्दैन। अब हामी अहिले नेप्सेकै कुरा गर्ने भने नेपाल पनि सरी नेप्से पनि अब यति एउटा भनौँ न तपाईँको चाहिँ ठुलो स्केलमा गइसक्यो कि अब चाहिँ नेप्सेको प्राइमेरी मुभ नै कसैले पनि चलखेल गरेर बदल्न चाहिँ सक्दैन। हेर्नुहोस् है त्यसै गरी डोले अर्को के भन्नुभएको छ भने इभन सेकेन्डरी मुभमेन्ट पनि मार्केटको चाहिँ चेन्ज गर्न सकिँदैन, म्यानिपुलेट गर्न सकिँदैन। र डोले के कुरामा एग्री गर्नुहुन्छ भने हो माइनर मुभमेन्ट चाहिँ जुन बजारको डे टु डे नोट छ होइन, सर्ट टर्म जुन मुभमेन्ट छ मार्केटको चाहिँ माइनर मुभलाई बजारको चाहिँ म्यानिपुलेट गर्न सकिन्छ। यो कुरामा डो शुद्ध एग्री हुनुहुन्छ है। अर्थात् यहाँ चाहिँ म्यानिपुलेट गर्नेहरूले अब तपाईँ हाम्रो भाषामा बदमासहरू भनौँ न होइन, बदमासहरूले के हो त भन्दा तपाईँको चाहिँ अब बेमान बदमास होइन जेसुकै भनौँ, उनीहरूले के हो त भन्दा तपाईँको चाहिँ माइनर बजारको जुन माइनर मुभमेन्ट छ माइनर मुभमेन्टलाई चलखेल गर्न सक्छ र केही दिन मार्केटलाई मिसगाइड गर्न सक्छ होइन, अर्थात् केही हप्तासम्म लम्ब्याउन सक्छ त्यो मिसगाइडलाई। तर फाइनल्ली मार्केटले के गर्छ भन्दा फेरि बजारको जुन प्राइमेरी मुभमेन्ट हो प्राइमेरी मुभमेन्टलाई नै के हो त भन्दा इभन सेकेन्डरी मुभमेन्ट र माइनर मुभमेन्ट पनि प्राइमेरी मुभमेन्टकै डाइरेक्सनमा जान्छ। त यो पार्टमा यो तिनवटा विषयमा हामी अहिले विस्तृतमा चर्चा गर्नेछौँ, प्राइमेरी मुभमेन्ट के हो, सेकेन्डरी मुभमेन्ट के हो, माइनर मुभमेन्ट के हो। म्यानिपुलेसनको सवालमा तपाईँ हामीले चाहिँ बुझ्नुपर्ने कुरा के भयो त भन्दा यदि कसैले म्यानिपुलेसन गर्छु भनेर बजारलाई डटेरै लाग्छ भने पनि उसले माइनर मुभमेन्टहरू होइन त्यो मार्केटको त्यो स्क्रिप्टको सर्ट टर्म चाललाई चाहिँ केही दिनदेखि केही अब हप्तासम्म मिसगाइड गर्न सक्छ ओभरअल मार्केट मुभमेन्टदेखि लिएर। तर फाइनल्ली उसले केही दिन तलमाथि गरे तापनि फाइनल्ली त्यो मार्केट फेरि पनि त्यसको ओभरअल प्राइमेरी मुभमेन्ट जुन छ त्यही मुभमेन्टको डाइरेक्सनमा जाने गर्छ र सेकेन्डरी मुभमेन्टले पनि प्राइमेरी मुभमेन्टलाई नै फलो के भन्छ फलो गर्ने गर्छ भन्ने कुराहरू चाहिँ भयो। अब यो प्राइमेरी मुभमेन्ट सेकेन्डरी मुभमेन्ट र माइनर मुभमेन्ट बुझ्नलाई पहिला म एउटा सिम्पल इक्जाम्पल बनाउँछु अनि त्यहाँदेखि चाहिँ हामीलाई यो बुझ्न चाहिँ सजिलो होला। जस्तो मानिलिउँ तपाईँको चाहिँ यो हाम्रो ल अब यहाँ चाहिँ अलिकति जियोग्राफीमा नेपाल घुमेको अलिक एकजना सरको चाहिँ मद्दत चाहियो मलाई होइन, यो सगरमाथाको ठ्याक्क तलतिर हाम्रो चाहिँ तराईको कुन चाहिँ जिल्ला पर्छ? सगरमाथाको ठ्याक्कै दक्षिणतिर तराईको कुन जिल्ला पर्छ सर? कोही हुनुहुन्छ आइडिया? यहाँ चाहिँ कसो आइडिया भयो सप्तरी ल है त। अब यो यसमा विवाद नगरौँ, सप्तरीबाट इक्जाम्पलको रूपमा लिउँ है। सप्तरी चाहिँ के हो त भन्दा तल तराईदेखि हाम्रो, किनभने हाम्रो सिमाना त तराईबाट सुरु हुन्छ र यो भयो माथि चाहिँ सगरमाथा माउन्ट एभरेस्ट। अब हेर्नुहोस् है सप्तरीदेखि के भन्छ माउन्ट एभरेस्ट जाँदा होइन ओभरअल हाम्रो यात्रा त के हुन्छ भने तराईदेखि हिमाल चढ्दा त उकालो हुन्छ नि, ओभरअल मोमेन्टम चाहिँ बढ्दो क्रममा हुन्छ नि। हेर्नुहोस् है सप्तरीदेखि माउन्ट एभरेस्ट जाँदा हाम्रो टोटालिटीमा त उकालो पर्छ है त, टोटालिटीमा हामी के हो त भन्दा तलदेखि माथि चढ्नुपर्छ हो। यो सप्तरीदेखि सगरमाथा जाने यो जुन ओभरअल मुभ छ यो प्राइमेरी मुभ भयो, तर सप्तरीदेखि सगरमाथा जाँदा चाहिँ हामी प्रत्येक स्टेपमा चढ्दै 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 माथि जाने कुरा सम्भव हुँदैन है।
अब के हो त भन्दा तपाईँको चाहिँ हामी सप्तरीदेखि सगरमाथा जाँदा कहिले उकालो चढ्छौँ होइन, कहीँ तपाईँको चाहिँ तेस्रो आउला, कहीँ फेरि उकालो आउला, कहीँ ओह्रालो आउला, फेरि थप ओह्रालो आउला, फेरि कहीँ चाहिँ तेस्रो आउला, कहीँ उकालो आउला, एवं रीतिले हामी चढ्छौँ सगरमाथा जाँदा चाहिँ होइन, स्टेप बाई स्टेप चढेको चढी सप्तरीदेखि उकालो चढ्दा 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 त सगरमाथा पुगिन्छ र त्यो किसिमको बनावट त हुँदैन अब होइन, भू बनावट चाहिँ र सप्तरीदेखि सगरमाथा टोटालिटीमा माथि चढ्नुपर्छ होइन, यो कुरामा हामी सबै सहमत छौँ। तर त्यसरी चढ्ने क्रममा हामीले कहीँ कतै उकालो चढ्छौँ, कहीँ हामी प्लेन बाटो हिँड्छौँ, कहीँ इभन ओह्रालो झर्छौँ होइन, कहीँ तपाईँको चाहिँ खोला तर्दै जान्छौँ, पुल पुल यसो त इभन रेतले हामी माथि जान्छौँ भनेपछि, अब यसरी सप्तरीदेखि सगरमाथाको ओभरअल चढाइ प्राइमेरी मोमेन्टम भयो भने घरि उकालो घरि ओह्रालो जुन गरिएको छ त्यो के भन्दा भन्दा सेकेन्डरी मार्केटको छ। अब हेर्नुहोस् है, सप्तरीदेखि सगरमाथा सिधा चढाइ परे तापनि कहिलेकाहीँ सेकेन्डरी मुभ के हो त भन्दा माथि गएर इभन कहिलेकाहीँ तल पनि अब जस्तो ओह्रालो पनि झर्न पर्यो नि त, ओह्रालो झर्दा यहाँनिर के हो त भन्दा हामीलाई मार्केट बेरिस गयो कि जस्तो भन्ने भान हुन्छ क्या, फेरि फर्केर के हो त सगरमाथा पुग्नु छ भने त यो फेरि बाटो त उकालोतिरै लाग्न पर्यो, अब फेरि कतै कतै के हुनसक्छ त मार्केट सरी बाटो ओह्रालोतिर आउन सक्छ फेरि बिचमा, हामीलाई के लाग्छ फेरि मार्केट तल झऱ्यो कि भन्ने लाग्छ, तर पनि सगरमाथा पुग्नु छ सप्तरी दिन फेरि पनि हामी त उकालो नै चढ्नुपर्छ नि। यहाँ भन्न खोजेको के हो भने सेकेन्डरी मुभमेन्ट चाहिँ काउन्टर दिन्छ प्राइमेरी मुभमेन्टलाई, बेला बेला के हो त भन्दा प्राइमेरी मुभमेन्टको काउन्टर चाहिँ सेकेन्डरी मुभमेन्ट हो भने, तर फाइनल्ली सेकेन्डरी मुभमेन्टले पनि प्राइमेरी मुभमेन्टकै बाटो समात्नुपर्छ। अब त्यसै गरी सेकेन्डरी मोमेन्टमभित्र पनि इभन सानसाना उकाला ओह्रालोहरू आउने गर्छन् जसलाई माइनर मोमेन्टम भनेर हामी बुझ्न सक्छौँ है त, र यो एउटा सिम्पल इक्जाम्पल भयो, तर हामी डिटेलमा जाउँ यिनीहरूको विषयमा चाहिँ वन बाई वन हामी चर्चा गर्नेछौँ। अब चाहिँ अब हेर्नुहोस् है, प्राइमेरी मुभमेन्ट भनेको तपाईँको के हो त भन्दा यो चाहिँ मार्केटको लार्जेस्ट ट्रेन्ड हो। हेर्नुहोस् है, यो एकचोटि सुरुवात भयो भने केही दिन केही हप्ताको हुँदैन, यो चाहिँ वर्षौँ टिक्ने गर्छ। ओभरअल बजारको जुन के भन्छ ठुलो ट्रेन्ड छ त्यसलाई चाहिँ प्राइमेरी मुभमेन्ट मुभमेन्ट भन्ने गर्छ, जो मार्केटको आफैमा के हो त भन्दा एउटा लार्जेस्ट ट्रेन्ड हो। र डोले के कुरा विश्वास गर्नुहुन्छ भने जुन मेन मुभमेन्ट छ मार्केटको यसले करिब करिब 4 वर्ष चाहिँ कभर गर्ने गर्छ है त, औसतन 4 वर्ष कभर गर्छ डोले यो कुरा मान्नुहुन्छ। र इभन हामीले इन्टरनेसनल मार्केटहरूमा हेर्ने हो भने प्राइमेरी मुभमेन्टहरू चाहिँ 6 वर्ष 8 वर्ष 9 वर्षको साइकल पनि हामी देख्न सक्छौँ। र हाम्रो नेप्सेको सवालमा भने ठ्याक्कै डोलाई फलो गरे जस्तो देखिन्छ नेप्सेले चाहिँ, औसतन पुग नपुग 4 वर्षको नेरागेरामा हाम्रो मार्केटले चाहिँ साइकल चेन्ज गर्न गरेको चाहिँ प्राइमेरी मुभमेन्टको मैले कुरा गर्दैछु यहाँहरूलाई, अहिले हामी लाइभ चार्टमा पनि त्यो कुरा हेर्दैछौँ। त बजारको जुन ओभरअल प्राइमेरी लार्जेस्ट ट्रेन्ड छ त्यो प्राइमेरी ट्रेन्ड मुभमेन्ट भयो, यसले कमसे कम एकचोटि प्राइमेरी मुभमेन्ट चाहिँ आइदर बुलिस आइदर बियरिसतिर जान्छ भने, बुलिसतिर जान्छ भने यसले करिब करिब एटलिस्ट पनि 4 वर्ष बुलिस यात्रा गर्छ, र त्यसै गरी यदि बियरिसतिर प्राइमेरी मुभमेन्ट जान्छ भने यसले करिब 4 वर्ष के हो त भन्दा फेरि बियरिस नै यात्रा गर्ने गर्छ। यो कुरामा डोले त्यो कुराको मान्यता राख्नुहुन्थ्यो भने त्यसै गरी होइन प्राइमेरी मुभमेन्ट बुलिस पनि हुनसक्छ वा बियरिस पनि हुनसक्छ। हेर्नुहोस् है, अब त्यसो भएपछि सबभन्दा पहिलो कुरा तपाईँ हामीले ट्रेड गर्दा के कुरा ध्यान दिनुपर्ने रहेछ त भन्दा, यदि प्राइमेरी ट्रेन्ड अर्थात् प्राइमेरी मुभमेन्ट चाहिँ बुलिस छ भने यसले करिब करिब औसतन 4 वर्ष वा बढीको के गर्न सक्छ बुलिस यात्रा तय गर्न सक्छ, र यदि प्राइमेरी ट्रेन्ड प्राइमेरी मुभमेन्ट चाहिँ बियरिस छ भने यसले करिब करिब 4 वर्ष वा सोभन्दा बढीको के गर्न सक्छ बियरिस यात्रा गर्न सक्छ। अब तपाईँ हाम्रो सवालमा के आयो त भन्दा कुरो, यदि इन्टरनेसनल मार्केट थियो भने मार्केट बियरिस हुँदा पनि त्यहाँ पैसा बनाउन सकिन्छ सर्ट सेलको मद्दतद्वारा, तर हाम्रो सवालमा नेप्सेकको सवालमा चाहिँ सर्ट सेलिङ लिगल अप्सन छैन, हामी घट्दो बजारबाट पैसा बनाउन सक्दैनौँ। हेर्नुहोस् है, नेप्सेको चाहिँ त्यही भएर तपाईँ हामीले सबैलाई थाहा भएको विषय हो, नेप्सेको चाहिँ बुल साइकलमा थुप्रै करोडपतिहरू नेप्सेले जमाउँदै गएको छ भने, त्यसै गरी नेप्सेको बियरिस साइकलमा करोडपतिको क खाएर थपपति बनाएको रेकर्डहरू तपाईँ हाम्रो अगाडि प्रशस्तै छ होइन, तपाईँ हामीले चिन्ने मान्छे कति त्यस्तो पर्नु भएको होला। पहिला म यहाँलाई चाहिँ रियल चार्टमा लिएर जान्छु यो प्राइमेरी ट्रेन्डको कुरा, त्यसलाई थप चर्चा गरौँला अनि। अब नेप्से कसरी गइरहेछ त होइन, डोको यो भनाइ चाहिँ नेप्सेमा कतिको म्याच हुन्छ हेरौँ। अब हेर्नुहोस् है, रिसेन्ट सबैसँग चाहिँ डाटा सबभन्दा प्राइमेरी मुभमेन्टम कसरी भएको थियो, इभन यसको प्राइमेरी मुभमेन्ट रिसेन्ट सेटअप नेप्से चार्ट अक्टोबरसम्मको यसमा पनि छ डाटा,
हामी मन्थली चार्टमा गयौँ भने हेर्नुहोस् अहिलेसम्म नेप्सेको कतिवटा मुभमेन्टमा चाहिँ नेप्से चलिरहेछ म तपाईँलाई चाहिँ लाइन ड्र गरेर देखाउँछु म बुलिस मुभलाई चाहिँ ब्लु लाइनले ड्र गर्नेछु हजुरले ध्यान दिनुहोला त्यसै गरी बियरिसलाई रेडले ड्र गर्नेछु हेर्नुहोस् यो नेप्सेको फर्स्ट बुलिस मुभ थियो त्योभन्दा पछि फेरि यो चाहिँ दोस्रो बुलिस मुभ थियो नेप्सेको त्यसै गरी यो चाहिँ तेस्रो बुलिस मुभ जुन 1888 लाइफ टाइम हाई बनाएको थियो नेप्सेले त्योभन्दा पछि अहिलेको रनिङ के हो त भन्दा चौथो बुलिस मुभको फाउन्डेसन बनाएर यो अहिले माथि आइरहेछ फाउन्डेसन चाहिँ यसले कहिले कन्फर्म गरेको थियो त भन्दा तपाईँको चाहिँ बुलिस प्राइमेरीली यसको चाहिँ कन्फर्म भएको भनेको फेब्रुअरी 2020 कन्फर्म भएको थियो है त प्राइमेरी मुभ बुलिसमा गएको कसरी कन्फर्म भएको थियो अहिले हामी चर्चा गर्दै आउनेछौँ त्यो विषयमा चाहिँ जस्तो अहिले हामी तपाईँको नेप्सेको चाहिँ फर्स्ट सेकेन्ड थर्ड फोर्थ बुइस बुल साइकलमा तपाईँ हामी रनिङ छौँ हेर्नुहोस् है यतिखेर रिसेन्टली तपाईँ हामी कहाँ छौँ भनेर मार्केटको ओभरअल प्राइमेरी मोमेन्टम हेर्नुहुन्छ भने नेप्सेको चौथो बुल साइकलमा तपाईँ हामी रनिङ छौँ त्यसै गरी यो चाहिँ ओभरअल फर्स्ट बियरिस मुभ थियो नेप्सेको त्यसै गरी यो चाहिँ दोस्रो बियरिस मुभ थियो मैले जो रेडमा ड्र गरिरहेको छु हजुरले ध्यान दिनुहोला त्यसै गरी यो चाहिँ तेस्रो बियरिस मुभ थियो अब यसलाई चाहिँ टाइमिङको हिसाबमा मैले भर्टिकल लाइन ड्र गर्नेछु तल हेर्नु होला त्यसले करिब डेट देखाउँछ त्यही एरियाको फर्स्ट हाई बनाएको थियो यसले हेर्नुहोस् है कहिले भन्दा तपाईँको चाहिँ 2000 नोभेम्बर 2000 चाहिँ फर्स्ट होइन नेप्सेले चाहिँ पहिलो लाइफ टाइम हाई बनाएको थियो आफ्नो सुरुवाती अवस्थाको त्यतिखेरको चाहिँ त्योभन्दा पछि तल झरेको नेप्से चाहिँ बटम लाएर माथि फर्कन कहाँबाट सुरु गरेको थियो त भन्दा तपाईँको चाहिँ होइन 2004 अप्रिल 2004 फेरि अहिले चाहिँ बुलिस यात्रा सुरु गरेको थियो त्योभन्दा पछि हेर्नुहुन्छ भने हजुरले चाहिँ दोस्रो बुलिस यात्रा यसले गर्यो अगस्त 2008 चाहिँ हाई बनाएको थियो त्यतिखेरको र त्योभन्दा पछि यसले बटम लाएको थियो यो त्योभन्दा चाहिँ बेरिस या मुभ सुरु भएको थियो भने चौथो यो तेस्रो बुलिस मुभ कहिले सुरु भएको थियो त भन्दा अप्रिल 2012 सुरु भएको थियो त्यसै गरी 1888 हाई लाउँदा नेप्से इयरमा थियो त भन्दा र त्यसै गरी रिसेन्टली अस्ति नेप्से चाहिँ 1102 अब हेर्नुहोस् है अब नेप्सेको अहिलेसम्मको प्राइमेरी मुभमेन्ट र डोको भनाइको के भन्छ हेरौँ डोले के भन्नुभएको छ भने प्राइमेरी मुभमेन्ट चाहिँ कमसेकम 4 कभर गर्छ भन्ने जुन डोको भनाइ छ करिब करिब नेप्सेले त्यसलाई चाहिँ हात नै समाएको जस्तो देखिन्छ कि होइन हेर्नुहोस् त 2000 पहिलो बुलिस साइकलको टप बनायो त्योभन्दा पछि 2004 फेरि होइन सम्म बियरिसमा बस्यो मार्केट 2004 फेरि बढ्न सुरु गरेको 2008 अर्को टप लायो नेप्सेले त्यहाँबाट फेरि घटेर 2012 बटम लागिसकेपछि फेरि बढ्न सुरु गर्यो भने त्यसरी 1888 कहिले बनाएको थियो त्यसले 2016 बनाएको थियो भने त्यसै गरी थर्ड बटम होइन अहिले रिसेन्ट जुन बियर स्कोप छ त्यसको बटम कहिले लाएको थियो त भन्दा डिसेम्बर 2019 भनेको त करिब 2020 हो नि होइन पुग नपुग हाम्रो के छ त भन्दा तपाईँको चाहिँ नेप्से यात्रा पनि 4 यसले टाइम कन्ज्युम गरिरहेको छ है यसको सवाल के हो भने अब हामी बुल साइकलमा रनिङ छौँ भने अब कमसेकम प्राइमेरी मुभमेन्ट चाहिँ 4 फेरि यही लाइनमा टिक्छ बुलिस यात्रा नै यसले तय गर्छ है र अर्को कुरा यो स्लाइडबाट तपाईँले के नोटिस गर्नु पर्यो त भन्दा तपाईँ हाम्रो केसमा यदि नेप्से प्राइमेरीली बेरी साइकलमा छ भने तपाईँ हामीले सेयर बजारलाई हेरेर बस्नुभन्दा अर्को उपाय छैन हाम्रो केसेसमा चाहिँ किनभने बेरी साइकलमा सर्ट टर्म मार्केट माथि आयो भने तापनि ओभरअल मार्केट तल नै झर्छ फेरि सर्ट टर्म मार्केट माथि आए तापनि ओभरअल मार्केट तल नै झर्छ र यसलाई हाम्रो सिम्पल र एकदम के भन्छ स्ल्याङ भाषा भन्न पर्दा बुलिस यात्रामा यसले करोडपतिहरू जन्माउँदै जान्छ र बेरिस यात्रामा करोडपतिको कहरू खाँदै पतिहरू जन्माउँदै जान्छ त्यो बाँकी चाहिँ हजुरहरू आफै बुझ्नुहोस् होइन फेरि बुलिस यात्रामा यसले करोडपतिहरू जन्माउँदै जान्छ बेरिस यात्रामा फेरि के हो त भन्दा करोडपतिको कजै खाइदिन्छ मार्केटमा त्यही भएर हामीले ओभरअल मोमेन्टम बुझ्न सक्यौँ भने यो कुरादेखि तपाईँ हामी के हुन सक्छौँ सुरक्षित हुन सक्छौँ त तपाईँ हामी एक्टिभली ट्रेड गर्ने हो भने तापनि होइन के भन्छ 4 प्राइमेरी मोमेन्टम आयो भने ट्रेड गर्ने प्राइमेरी मोमेन्ट फेरि सिद्धिने बित्तिकै
नेप्सेलाई के त गर्ने साइडवेजमा राखेर फेरि अर्को काम गर्ने हेर्नुहोस् है फेरि चार वर्ष प्राइमेरी मोमेन्टममा आउँछ ट्रेडमा एक्टिभली लाग्ने फेरि बेरि साइकलतिर गयो भने फेरि नेप्से छोड्ने गरे मात्रै हामी के हो त भन्दा आफ्नो कमाइलाई जोगाउन सक्छौँ तर तपाईँ हामी निरन्तर ट्रेड गरिबस्ने हो भने हामीलाई एउटा साइकलमा कमाउँछ र अर्को साइकलमा गुमाइदिन्छ नेप्सेलले यो यथार्थ यहीँ हाम्रो चार्टबाट क्लिन देखिन्छ र अर्को कुरा तपाईँलाई एउटा जानकारी गराउनु पर्दा प्रोफेसनल ट्रेडरहरूले हेर्नुहोस् है तपाईँ हामी कमन ट्रेडर के गर्छौँ भने स्टक मार्केटमा आयौँ पुँजी बजारमा आयौँ भने हामीले भएको काम धन्दा होइन व्यापार जागिर छोडेर पुँजी बजारमा टुप्पी कसेर लाग्छौँ तर प्रोफेसनल ट्रेडरहरूले तपाईँले चाहिँ कहिले पनि त्यसो गर्दैन उनीहरू नियमित आमदानीको लागि डे टु डे अर्निङ डे टु डे निडको आमदानीको लागि सेयर बजारमा कहिले पनि आश्रित हुँदैन उनीहरू के हो त भन्दा बरु उनीहरूसँग डे टु डे आमदानीको स्रोत छैन भने उनीहरू जब गर्छ व्यापार गर्छ र सेयर बजार मा उनीहरू के हो त निर्भर हुँदैन हेर्नुहोस् है यो कुरा पनि अलिकति हजुरहरूले ध्यान दिनु होला त अब हामी फेरि मेन पाटोतिरै हौ डोले सेयर खोज गर्न खोजेको प्राइमेरी जुन मोमेन्टम मुभमेन्ट थियो होइन यो चाहिँ लार्जेस्ट ट्रेन्ड हुन्छ र यसले करिब करिब चार वर्ष के गर्ने गर्छ त भन्दा एउटा साइकल लिइसकेपछि त्यहाँ चाहिँ बिताउने गर्छ र यो बेरिस मुभ पनि हुनसक्छ बुलिस मुभ पनि हुनसक्छ यो पार्ट क्लियर छ यहाँहरूलाई हजुर ठिक छ अबको मुभ कतिसम्म जाला सर त्यो त आउँदैछु सर अहिले प्रोजेक्सनतिर नजाउ न पहिला यो पार्ट त सिद्धाउँ सर हामी है त हेर्नुहोस् है अब यहाँ कुरो आइहाल्यो कहिले पनि टेक्निकल एनालिसिसमा दुईवटा थ्योरी हुन्छ एउटा फोरकास्टिङ थ्योरी हुन्छ एउटा फलोइङ थ्योरी हुन्छ हेर्नुहोस् है र मोस्टली प्रोफेसनल ट्रेडर चाहिँ कहिले पनि मार्केटलाई फोरकास्ट गर्दैन मार्केटलाई फलो गर्छ क्या तपाईँहरूले बजारलाई पूर्वानुमान गर्न भन्दा हामीले बजारसँगै हिँड्न चाहिँ बुद्धिमानी हो है त सामान्य भाषामा भन्नुपर्दा चाहिँ अब तपाईँ हामीले सामान्य भाषामा बुझ्न पर्ने सिम्पल ल्याङ्ग्वेज प्रयोग गर्नुपर्दा के हो त भन्दा सर्ट स्विङ्सहरू होइन होइन मार्केटको जुन छोटा छोटा स्विङहरू हुन्छ जुन स्विङहरू केही हप्तादेखि केही महिना चल्ने गर्छ हेर्नुहोस् अब तपाईँले टाइम फ्रेम ध्यान दिनुहोस् है त प्राइमेरी मुभमेन्ट चाहिँ एकचोटि सुरुवात भएपछि कमसेकम चार वर्ष कभर गर्छ औसतन भने सेकेन्डरी मुभमेन्ट के हो त भन्दा केही हप्तादेखि केही महिना यिनीहरू चल्ने गर्छन् होइन केही हप्तादेखि लिएर केही महिना चल्ने गर्छन् भने जस्तो हामी यो नेप्सेको 2012 2016 यात्रा हेर्नुहुन्छ भने मैले रातोले डिनोट गरेको छु नि यो चार्टमा कि रातो पार्टहरू के हो त भन्दा सेकेन्डरी मुभहरू हो क्या मार्केटको चाहिँ यो ओभरअल जुन ग्रिन लाइन छ यो प्राइमेरी मुभ भयो भने बिचबिचमा जुन मार्केटको करेक्सन छ करेक्सन फेरि तपाईँको चाहिँ चढाइ फेरि करेक्सन फेरि चढाइ होइन फेरि करेक्सन फेरि चढाइ जुन छ यो के भयो त मार्केटको चाहिँ सेकेन्डरी मुभ भयो चाहिँ अब यहाँहरूले यसरी बुझ्नु पर्यो यो सिधा चढाइ चाहिँ ओभरअल प्राइमेरी मुभ भयो मार्केटको चाहिँ है त यो चढ्ने क्रममा कसरी गएको छ हेर्नुहोस् त फेरि बढ्यो घट्यो होइन फेरि बढ्या छ घट्या छ फेरि बढेको छ अनि घटेको छ बढेको छ घटेको छ यो जुन मुभ छ यो के हो त भन्दा मार्केटको चाहिँ सेकेन्डरी मुभहरू भयो हेर्नुहोस् है तलमाथि भएको छ नि जुन चार वर्ष यात्रा तय गर्ने क्रममा यो चाहिँ सेकेन्डरी मुभ भयो यो एकचोटि सुरुवात भएपछि केही हप्तादेखि इभन महिनासम्म जान सक्छ सेकेन्डरी मुभहरू चाहिँ र त्यसै गरी आउँछ माइनर मुभमेन्ट हेर्नुहोस् है यो भनेको कस्तो भन्दा डे टु डे नोकझोकहरू हेर्नुहोस् है मार्केट जुन डेली मोमेन्टमहरू हुन्छ डेली मुभ होइन डे बाई डे मार्केट कहिले घट्ने कहिले बढ्ने कहिले घट्ने कहिले बढ्ने जुन भइरहेको हुन्छ त्यो के भयो त भन्दा माइनर मुभमेन्ट भयो र यसले कि मार्केट चाहिँ केही दिनदेखि केही हप्ता चाहिँ कभर गर्ने गर्छ हेर्नुहोस् है अब हामीले त्यही प्राइमेरी मुभमेन्टमा डेली चार्ट हेर्ने भने डेली चार्टमा फेरि हेर्नुहुन्छ भने एउटै सेकेन्डरी मुभ बनाउँदा पनि फेरि तलमाथि घट्दै बढ्दै घट्दै बढ्दै मार्केटले त्यो मुभ तय गर्छ फेरि तल झर्दा पनि तलमाथि हुन्छ फेरि बढ्दा पनि तलमाथि जुन न्यारो नोजोकहरू छ जो केही दिनदेखि केही हप्ता टिक्ने गर्छ तिनीहरू के भयो त भन्दा मार्केटको चाहिँ माइनर मुभमेन्टहरू भयो यसरी अब समराइजतिर हौ हामी चाहिँ अब तपाईँलाई चाहिँ यो स्लाइड राम्रोसँग ध्यान दिनु होला तिनटैको कुरा एउटैमा आउँछ हेर्नुहोस् है होइन मार्केटको के भयो त एउटा प्रमुख मुभ भयो प्राइमेरी मुभमेन्ट भयो त्यसै गरी यो चाहिँ मेन मुभमेन्ट हेर्नुहोस् है बजारको चाहिँ र यसले कमसेकम के गर्छ त भन्दा चार वर्षको ड्युरेसन कभर गर्छ त्यही भएर हामीले अब ओभरअल बाटो कहाँ जाने हो भन्ने कुरा चाहिँ ध्यान दिनु पर्यो ओभरअल यसको चाहिँ बुलिस यात्रा छ कि ओभरअल बेरिस यात्रा छ भन्ने कुरा ध्यान दिन सक्यौँ भने तपाईँ हामीलाई चाहिँ हमेसा ट्रेडरले के हो त भन्दा यदि प्राइमेरी मुभमेन्ट चाहिँ बुलिस छ र बजार चाहिँ झर्छ भने त्यतिखेर बाई गर्नुपर्छ क्या हेर्नुहोस् स्ट्राटेजीमा हामी पछि आउँला
त्यही भएर प्राइमेरी मुभमेन्ट चाहिँ हामीले जानकारी लियौँ भने अझ तपाईँ हामीले त म प्राइमेरी मुभमेन्ट जान्न किन पनि जरुरी छ भने यदि प्राइमेरी मुभमेन्ट बेरिस छ भने तपाईँ हामी सेयर बजारमा जतिसुकै ट्राई गर्दा पनि पैसा बनाउनुको सट्टा पैसा गुमाउँछौँ नै किनभने तपाईँ हामीले त पहिला हाम्रो अहिले स्ट्रक्चरमा के छ भने नेप्सेमा हामीले पैसा कमाउने हो भने पहिला त सेयर खरिद गर्नु पर्यो अनि बिक्री गरेर मुनाफा बनाउन सकिन्छ होइन तर बेरिस मुभमा त के हुन्छ भने पहिला किन्यौँ फेरि लङ रनमा त मार्केट तलै झरिसकेको हुन्छ फेरि किन्छौँ अलिअलि बढ्ला जस्तो हुन्छ फेरि मार्केट तल झर्छ चढ्ने क्रम थोर थोरै हुन्छ झर्ने क्रम ऱ्यापिड हुन्छ बियरिस मुभमेन्टमा त्यही भएर यदि प्राइमेरी मुभमेन्ट बियरिस छ भने सबभन्दा राम्रो सेयर बजारलाई यसो बेला बेला हेर्ने होइन चेक गर्ने अनि तपाईँको चाहिँ कसरी ट्रेड भइरहेछ हेर्ने होइन तपाईँ हामी के हो त भन्दा एटलिस्ट स्टे असाइड बस्ने प्राइमेरी मुभमेन्ट बियरिस छ भने प्राइमेरी मुभमेन्ट बुलिस छ भने हामी अब एक्टिभली ट्रेड गर्न सक्छौँ त्यतिखेर चाहिँ होइन मार्केट चाहिँ जब जब डेली मार्केटमा जब जब मार्केट सर्ट टर्म स्विङहरूमा झर्न सुरु गर्छ त्यो झरेर झरेर फेरि जब बाई सेटअपहरू बनाउँदै जान्छ त्यहाँदेखि हामी के हो त भन्दा बाई गऱ्यौँ र बुलिस प्राइमेरी मुभमेन्ट बुलिस छ भने अनि पैसा बनाउन सकिन्छ त्यसरी सेकेन्डरी मुभमेन्टको हामीले के हेऱ्यौँ त भन्दा यो चाहिँ सर्ट स्विङहरू हो केही हप्तादेखि केही महिना ठिक छ सेकेन्डरी स्विङ भने त्यसै गरी माइनर मुभमेन्ट र माइनर मुभमेन्ट के हो त भन्दा मार्केटको न्यारो मुभमेन्ट्सहरू हो जो चाहिँ डे टु डे रनिङ हुन्छ त्यही भएर सबभन्दा इम्पोर्टेन्ट पार्ट के हो त भन्दा प्राइमेरी मुभमेन्ट अर्थात् तपाईँ हाम्रो भाषामा प्राइमेरी ट्रेन्ड चाहिँ के छ त्यसलाई चाहिँ आइडेन्टिफाई गर्नु पर्यो हमेसा सेकेन्डरी र माइनर मुभमेन्टले यिनीहरू तलमाथि बेला बेलामा तलमाथि हुने गर्छन् हेर्नुहोस् है यिनीहरूले झुक्क्याउँछन् तर फाइनल्ली यिनीहरू समात्ने हात कसको हो त भन्दा प्राइमेरी मुभमेन्टको नै हातसम्म आउँछन् होइन दिनभरि मान्छे हराएर गयो साँझ घरै फर्केर आउँछ भने जस्तै सेकेन्डरी मुभमेन्ट कहिले घट्छ होइन कहिले बियरिस देखिन्छ माइनर मुभमेन्ट इभन बियरिस टर्न हुन्छ तर फेरि के हो त भन्दा प्राइमेरी मुभमेन्टकै दिशामा तिनीहरू अगाडि जान्छन् त्यही भएर हामीले हमेसा मार्केटलाई बेस बनाउने के हो त भन्दा प्राइमेरी मुभमेन्टको अहिलेको रनिङ स्ट्रक्चर के छ त्यो कुरालाई चाहिँ ध्यान दिनु पर्यो तपाईँ हामीले अब हेर्नुहोस् है रमाइलो पछि के छ भने यो तिनवटा मुभमेन्ट चाहिँ एकैचोटि अगाडि गइरहेको हुन्छ हेर्नुहोस् है प्राइमेरी मुभमेन्ट पनि अगाडि नै गइरहेको हुन्छ होइन सेकेन्डरी मुभमेन्ट पनि अगाडि नै गइरहेको हुन्छ माइनर मुभमेन्ट पनि अगाडि नै बढेर हुन्छ अल गोइङ एट द सेम टाइम हेर्नुहोस् है होइन मन्थली चार्टले चाहिँ प्राइमेरी सेटअपहरू बनाउँदै गरे हुन्छ तपाईँ हाम्रो भाषामा यसरी बुझौँ विकली चार्टले सेकेन्डरी सेटअपहरू बनाउँदै गरे हुन्छ भने डेली चार्टले के हो त भन्दा माइनर मुभमेन्टको सेटअपहरू बनाउँदै गरे हुन्छ यसलाई अब चार्टिङ भाषामा भन्नुपर्दा मन्थली होइन टु मन्थली चार्टहरूले के हो त भन्दा प्राइमेरी सेटअपहरू बनाउँदै जाने भयो विकली चार्टहरूले टु विकली चार्टहरूले के हो त भन्दा सेकेन्डरी मुभको सेटअपहरू बनाउँदै जान्छ भने डेली चार्टहरूले माइनर मुभमेन्टको सेटअपहरू बनाउँदै जान्छ अब हाम्रो नेप्सेको सालमा इन्टरडे चार्टहरू कन्सिडरल त्यति कन्सिडर नगर्दा नै राम्रो है त हाम्रो सजेसन चाहिँ ल भनेपछि हामीले दुईवटा पाटो सिध्यौँ अहिलेसम्म दो को छवटा मान्यता पहिलो मान्यता के थियो त भन्दा मार्केट नोज मार्केट डिस्काउन्ट एभ्रिथिङ हेर्नुहोस् है बजारलाई सबै कुरा थाहा हुन्छ कुनै पनि सूचना जानकारी होइन तथ्याङ्क जुन कारणले गर्दा कुनै कम्पनीको के भन्छ डिमान्ड र सप्लाईमा उतार चढाव आउँछ भने त्यो कुरा प्राइसमा रिफ्लेक्टेड हुन्छ भनेर डोले पहिलो मान्यतामा राख्नु भएको छ भने त्यस गरी डोले के भन्नु भएको छ त भन्दा दोस्रो मान्यतामा मार्केट हेज थ्री मुभमेन्ट्स होइन बजारको चाहिँ तिनवटा मुभमेन्ट हुन्छ तिनवटा मुभमेन्टमा एउटा प्राइमेरी मुभमेन्ट हुन्छ जो चाहिँ मेजर ट्रेन्ड हो जो चाहिँ कमसे कम चार वर्षको एउटा औसत लाइफ साइकलमा अगाडि बढ्ने गर्छ त्यस गरी प्राइमेरी मुभमेन्टको चाहिँ सेकेन्डरी मुभहरूबाट के हुन्छ प्राइमेरी मुभमेन्ट चाहिँ कम्प्लिट हुन्छ र सेकेन्डरी मुभ कहिले बढ्ने कहिले घट्ने गर्छन् र यिनीहरू के हो त भन्दा केही हप्तादेखि केही महिना चल्छन् भने सेकेन्डरी मुभ के हो त भन्दा माइनर माइनर मुभहरू मिलेर बनेको हुन्छ र माइनर मुभ चाहिँ तलमाथि तलमाथि भइबस्छ र माइनर मुभले सेकेन्डरी मुभ र सेकेन्डरी मुभले प्राइमेरी मुभलाई नै फलो गर्छ त्यही भएर सबभन्दा इम्पोर्टेन्ट के भयो त भन्दा प्राइमेरी मुभ भयो चाहिँ डोमिनेन्ट रोल कसको हुन्छ भन्दा हमेसा मार्केटमा प्राइमेरी मुभमेन्टको डोमिनेन्ट रोल हुन्छ ठिक छ सर यहाँसम्म एकदम ठिक छ सर क्लियर सर